नाम सुरेल लामा। कुन कुन तरकारीमा कति कति भाउ बढेको छ थोरै बताइदिनुहोस् न। अहिले अब त्यही त 10-20 रुपियाँ किलो बढेको छ, 20-30 कोहीमा 40, अब गोलडामा 10-20 रुपियाँ बढिहाल्यो, अनि काँक्रा पनि 10-20 रुपियाँ किलो बढेको छ, अनि काउलीमा पनि 10-20 रुपियाँ किलो बढेको छ। भन्नु न अब अझ अधिकांश तरकारी भावै बढेको छ, 10-20 रुपियाँ किलो भनेको बढेकै छ। यो किन यो भारतबाट तरकारी आउन नसक्ने भएर? भारतबाट पनि भयो, त्यही पनि अहिले अहिले हिलो चिपोले गाडी पनि गएको छैन, गाउँमा म गाडी जान नै सकेको छैन। बाढी परेले अब आफ्नो अब त्यो आफ्नो ज्यान बचाउनु कि तरकारी टिप्नु भइरहेको छ मान्छेलाई पनि, अनि त्यस कारणले गर्दा तरकारी आउनुलाई ल्याउन नभित्रेर नै भाउ बढ्यो। अहिले सबभन्दा धेरै भाउ बढेको तरकारी चाहिँ कुन हो, कति बढ्यो? अहिले भाउ बढ्यो भनेको तरकारी अहिले मुलामा अलिकति बढ्यो, काउलीमा भयो अलिकति, अनि गोलभेडामा त्यति त काँक्रो भयो अलि। कति छ काउलीको भाउ, कति बढेको छ अहिले? काउलीको भाउ आज 90 छ। ए हजुर हजुर, पहिला कति थियो? पहिला 60-70। ए हजुर, अनि यता यो ब्रोकाउली पनि रहेछ होइन? ब्रोकाउली आज 70 रुपियाँ। काउली चाहिँ कहाँबाट आउँछ खास? मैले बेच्ने त फर्पिङ, फर्पिङको काउली किनेर